नमस्कार। आज म तपाईहरुलाई शेयर मार्केट यानी स्टक मार्केट के हो र स्टक मार्केट कसरी काम गर्दछ भन्ने बारेमा भन्न गइरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कुनै पनि बिजनेस स्टार्ट गर्न वा बिजनेसलाई ग्रो गर्नको लागि क्यापिटल यानी पुँजीको खाँचो हुन्छ र कम्पनीले धेरै तरिकाबाट पैसा उठाउन सक्छ। कम्पनीको फाउन्डरसँग पैसा छ भने उहाँहरूले पैसा लगाउन सक्नुहुन्छ, कतै ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ, कोही पैसावाला धनी व्यक्तिहरूलाई मनाएर कम्पनीमा इन्भेस्ट गराउन पनि सक्छन्, या त पब्लिक फन्डिङद्वारा पैसा उठाउन सक्छ। र पब्लिकबाट पैसा उठाउनका लागि मार्केटको खाँचो पर्दछ, जुन मार्केटलाई हामी शेयर मार्केट भन्दछौँ। पब्लिक फन्डिङमा कम्पनी सर्वसाधारणसँग पैसा उठाइन्छ, जसको लागि कम्पनीको सानो सानो टुक्रा बनाइन्छ, जसलाई हामी शेयर भन्छौँ। र त्यो शेयरहरू मार्केटमा पब्लिकलाई अफर गरिन्छ वा बेचिन्छ, जसलाई हामी आइपिओ यानी इनिसियल पब्लिक अफर भन्दछौँ। र त्यो शेयर पब्लिकले आइपिओद्वारा किन्दछ अनि कम्पनीको हिस्सेदार बन्दछ। यसरी कम्पनीलाई ग्रो गर्नको लागि पैसा मिल्दछ र सर्वसाधारण त्यो कम्पनीको शेयर होल्डर बन्दछ। इक्जाम्पलको लागि मानौ एउटा कम्पनीको भ्यालु 3 करोड छ, 3 करोड छ र उक्त कम्पनीले 3 लाख शेयर इस्यु गर्यो भने उक्त कम्पनीको एउटा शेयरको रकम 100 रुपियाँ हुन्छ। र यदि तपाईले त्यो कम्पनीको 20 किता शेयर लिनुभयो भने त्यो कम्पनीको तपाई 2000 को मालिक हुनुहुनेछ। तपाईको त्यो कम्पनीमा 2000 को हिस्सा छ, यही हिस्सालाई शेयर भन्छौँ र अब तपाई त्यो कम्पनीको शेयर होल्डर हुनुभयो। र यदि त्यो कम्पनी फ्युचरमा ग्रो गरेर 6 करोडको भयो भने तब त्यो कम्पनीको एउटा शेयरको मूल्य 100 रुपियाँबाट बढेर 200 रुपियाँ पर शेयर हुनेछ। तपाईले इन्भेस्ट गर्नुभएको 2000 रुपियाँ 4000 बन्नेछ। त्यसरी नै यदि कम्पनी लसमा गएर 1 करोडमा झर्यो भने त्यो कम्पनीको एउटा शेयरको मूल्य 33 रुपियाँको हुनेछ। तपाई जब चाहनुहुन्छ तब आफ्नो शेयर बेचेर आफ्नो पैसा पाउन सक्नुहुनेछ। यदि तपाईलाई लागिरहेको छ कि कम्पनी डुब्दैछ या फ्युचरमा यसले राम्रो प्रफिट कमाएर तपाईलाई दिन सक्दैन, त्यस्तो लाग्छ भने तपाई त्यो कम्पनीको शेयर्सलाई स्टक मार्केटमा बेच्न सक्नुहुनेछ र आफ्नो पैसा फिर्ता पाउन सक्नुहुनेछ। त्यसैगरी जब कम्पनीलाई प्रफिट हुन्छ तब आफ्नो शेयर होल्डरलाई प्रफिट बाँड्दछ, जसलाई हामी डिभिडेन्ड भन्दछौँ। डिभिडेन्ड दुई प्रकारको हुन्छ, क्याश डिभिडेन्ड र शेयर डिभिडेन्ड। क्याश डिभिडेन्ड के हो भन्दाखेरि तपाईलाई यदि कम्पनीले क्याशमा डिभिडेन्ड दियो भने त्यसलाई क्याश डिभिडेन्ड भन्दछौँ। र यदि अरू थप एक्स्ट्रा शेयर होल्डरलाई कम्पनीले दिन्छ भने त्यो शेयर डिभिडेन्ड या बोनस शेयर पनि भन्दछौँ। कम्पनीको शेयरको प्राइस तब बढ्छ जब त्यो शेयर धेरै मान्छेहरू किन्न खोज्छ। मतलब जब कुनै कम्पनीको डिमान्ड धेरै हुन्छ तब उक्त कम्पनीको शेयर प्राइस बढ्दछ। त्यसरी नै जब कुनै कम्पनीको शेयर मान्छेहरू बेच्नलाई आतुर हुन्छ र जसको कारणले सप्लाई बढ्छ तब उक्त शेयरको प्राइस घट्दछ। मानौ कुनै कम्पनी राम्रो प्रफिट कमाउँदैछ र सबै पर्फर्मेन्सहरू राम्रो छ भने त्यो कम्पनीको शेयर धेरैले किन्न चाहन्छ र धेरैले किन्न चाहेको खण्डमा डिमान्ड पनि बढ्दै जान्छ र त्यसको प्राइस पनि। त्यसरी नै कम्पनी लसमा जाँदैछ र पर्फर्मेन्स खासै राम्रो छैन भने उक्त कम्पनीको शेयर कोही पनि लिन खोज्ने छैन र भएको शेयर होल्डरहरू पनि आफ्नो शेयर बेच्न चाहन्छ, जसले गर्दा सप्लाई ज्यादा हुन्छ डिमान्डको तुलनामा र प्राइस पनि घट्दै जान्छ। प्राइसमा तलमाथि हुनुमा मेन फ्याक्टर डिमान्ड एन्ड सप्लाई नै हो। अरू पनि धेरै फ्याक्टरहरू हुन्छन् जसले गर्दा शेयरको प्राइसमा गडबड हुन्छ, तलमाथि हुन्छ। यो विषयमा म छुट्टै भिडियो नै बनाउने छु, प्राइस कसरी तलमाथि हुन्छ भन्ने बारेमा। त्यसको लागि प्लिज मेरो च्यानल डेपजीलाई सब्सक्राइब गर्नु होला र भिडियो नछुटाउनका लागि नोटिफिकेसन बेल यानी घन्टी पनि बजाइदिनु होला। साथीहरू, तपाईहरू आफूलाई चाहिने सामानहरूको लागि मार्केट जानुहुन्छ, त्यसरी नै शेयर्सको बाइङ र सेलिङको लागि मार्केट हुन्छ। त्यो मार्केटलाई शेयर मार्केट अथवा स्टक मार्केट भनिन्छ। र नेपालको शेयर मार्केट हो नेप्से यानी नेपाल स्टक एक्सचेन्ज।
हाल नेपालमा यही एउटै मार्केट छ। जति पनि कम्पनी जसले आफ्नो सेयर इस्यु गर्छन् पहिले नेप्सेमा रेजिस्टर गर्नुपर्छ र नेपाल सेयर मार्केटलाई नियन्त्रण गर्ने रेगुलेटरी बडी मतलब नियामक निकाय जसले नीति नियम र सेयर मार्केट सम्बन्धी विभिन्न निर्णयहरू गर्ने गर्दछ त्यो अर्गनाइजेसन चाहिँ सेभन सेक्युरिटी बोर्ड अफ नेपाल हो। सेयर बजारमा कसरी इन्ट्री गर्ने र कसरी कारोबार गर्ने भन्ने बारेमा मेरो अघिल्लो भिडियोमा मैले स्टेप बाई स्टेप गरी सरल तरिकामा भनेको छु। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, जुन मैले तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु। सेयर मार्केट रिस्कले भरेको हुन्छ र बजारको रिस्कलाई पुरै जेरो भने हामी बनाउन सक्दैनौँ, तर रिस्क कम भने अवश्य नै गर्न सक्दछौँ। प्राय मान्छेहरू सेयर बजारमा लगानी गर्न डराउँदछन्। सेयर बजार धेरै रिस्की छ भन्छन्। अब रिस्कको कुरा गर्नु पर्दा रिस्क त प्रेसर कुकरमा खाना बनाउँदा पनि हुन्छ, गाडी कुदाउँदा पनि रिस्क छ। तर तपाईलाई खाना बनाउन आउँछ र गाडी राम्रोसँग चलाउन आउँछ भने एक्सिडेन्टको सम्भावना कम हुन्छ। हो त्यसरी नै स्टक मार्केटमा पनि रिस्क छ। यो रिस्कबाट तपाईँ बच्न सक्नुहुन्न, तर तपाईसँग राम्रो सही नलेज छ भने धेरै हदसम्म रिस्क भने कम गर्न सक्नुहुनेछ। धेरै मान्छेहरूले सेयर बजारलाई जुवा खाना, यो जुवा खेले जस्तै हो पनि भन्छन्। हो, सही कुरा हो। यदि तपाईँ बिना नलेज सेयर मार्केटमा हाम फाल्नु भएको छ, कुनै ज्ञान बिना अरूको टिप्समा मात्र लगानी गर्नुहुन्छ भने उनीहरूको लागि यो एउटा जुवा नै हो। त्यसैले सेयर मार्केटमा बुझेर कम्पनी चिनेर मात्र लगानी गर्नु पर्दछ। कुनै कम्पनीमा लगानी गर्नुभन्दा पहिले कम्पनीको बारेमा राम्रो स्टडी र एनालाइसिस गर्नु पर्दछ। अरूको कुरामा लाग्नु हुँदैन, हल्लाको पछाडि कुद्नु हुँदैन। प्राय जसो मान्छेहरू अरूको टिप्समा पैसा हालिरहेको हुन्छ, टिप्स मात्रै खोजिरहेको हुन्छ। यसरी अरूको टिप्समा पैसा लगाउन थाल्नुभयो भने पैसा डुब्ने निश्चित छ। त्यसैले आफूले पनि राम्रोसँग कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नु पर्दछ र राम्रो बलियो कम्पनी जसको फ्युचरमा पनि ग्रो गर्ने चान्सेस छ, यस्ता कुरा राम्रोसँग एनालाइसिस गर्न जरुरी हुन्छ। जब राम्रा कम्पनीहरूको प्राइस घटेर सस्तोमा पाउँदछौँ त्यति बेला लगानी गर्न उपयुक्त हुँदछ। सेयर मार्केट तपाईँले सोचे जस्तो गाह्रो पनि छैन र सोचे जस्तो सजिलो पनि छैन। सेयर मार्केट बारे यति एउटै भिडियोमा नै समेटेर सकिँदैन, यो एउटा विशाल सब्जेक्ट हो। तपाईँहरू गहिराइमा स्टडी गर्न जरुरी छ। त्यसैले राम्रो नलेज लिएर इन्भेस्टमेन्ट गरौँ। सेयर मार्केट नै एउटा त्यस्तो क्षेत्र हो जहाँ थोरैभन्दा थोरै पुँजीले पनि राम्रो लाभ लिन सक्छौँ। थोरै पैसाले पनि हामी राम्रो कम्पनीको ओनर बन्न सक्दछौँ। र साथीहरू, यस्तै भिडियो सेयर मार्केट सम्बन्धी अरू पनि लिएर आउँदै गर्नेछु। आशा गर्दछु यो भिडियोले हजुरहरूलाई थोरै मात्र भए पनि केही हेल्प भयो होला। र भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि देवजी च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।